नमस्ते साथीहरु, फेरि पनि यहाँहरुलाई यस लाइभ कार्यक्रममा स्वागत छ। र आज जुन हिजो गरेको थियो 10 नम्बरसम्म र जुन छुटेको पार्टहरु छ, जुन छुटेको क्वेशनको नम्बरहरु छ, त्यो चाहिँ आज सुपर म्याक्सिमम जति गर्छौं। क्वेशन नम्बर 11 देखि बाँकी थियो हाम्रो। क्वेशन नम्बर 11 देखि तपाईहरुले पनि क्वेशन नम्बर 11 हेर्नु होला। क्वेशन नम्बर 11 मा के लेखेको रहेछ भन्दाखेरि मिसेड एबर्सनमा बच्चाको स्थिति कस्तो हुन्छ। मिसेड एबर्सनमा बच्चाको स्थिति कस्तो हुँदो रहेछ यसको बारेमा जानकारी पाउँदाखेरि हामीले मिसेड एबर्सनमा बच्चाको अवस्था कस्तो हुन्छ भन्दाखेरि यसमा मरेको हुन्छ। एबर्सन भन्ने बित्तिकै यसलाई मरेको इन्डिकेट गर्छ र यसमा के रहेको छ भन्दाखेरि मिसेड एबर्सन भन्नुको अर्थ के हुन्छ, 22 हप्ता पहिला फिटस डेथ भइसकेको हुन्छ तर चाहिँ मदरले आफै एक्सपेल आउट गर्न सकिराखेको अवस्था हुँदैन। त्यस्तो अवस्थालाई मिसेड एबर्सन, त्यो भित्रै बसेको हुन्छ, युट्रस भित्रै नै बसेको हुन्छ र यसमा ब्लिडिङ, माइल्ड किसिमको ब्लिडिङ भइराखेको हुन्छ। अर्को कुरा के रहेछ भन्दाखेरि हामीले एबर्सनको सुरुमा पढ्दाखेरि यसको कम्प्लिट जानकारी हामीले पाउँछौँ। एबर्सन termination of product of conception, termination of products of conception before the 22 weeks। 22 हप्ता भन्दा पहिला यदि जुन प्रोडक्ट्स अफ कन्सेप्सन छ त्यो खेर जान्छ भने त्यसलाई प्रोडक्ट्स अफ कन्सेप्सन के रे एबर्सन भनिन्छ। टर्मिनेसन अफ प्रोडक्ट्स अफ कन्सेप्सन बिफोर द 22 weeks, 22 weeks अफ जेस्टेसन। प्रेग्नेन्सी भएको 22 हप्ता भन्दा पहिलाको पिरियडसम्ममा यदि प्रोडक्ट्स अफ कन्सेप्सन खेर गइराखेको अवस्था छ भने त्यसलाई एबर्सन भनिन्छ। र यो एबर्सन दुई टाइपको हुन्छ। एउटा स्पोन्टेनियसली एबर्सन हुन्छ र एउटा हुन्छ इन्ड्युस्ड। स्पोन्टेनियसली र इन्ड्युस्ड। स्पोन्टेनियसली भन्नाले स्पोन्टेनियसली भन्नाले नेचुरली तरिकाले आफै भइदिने, यसमा के गरेको हुँदैन, आफै चाहिँ एबर्सन हुँदो रहेछ। अनि अर्को कुरा के रहेको छ भन्दाखेरि इन्ड्युस्ड भन्नाले गर्नु कुनै कारणवश आफूले एबर्सन गराउने परिस्थिति। र इन्ड्युस्डमा फेरि दुई टाइपको, इन्ड्युस्ड एबर्सन फेरि दुई टाइपको हुन्छ। एउटा थेराप्युटिक एबर्सन र एउटा हुन्छ क्रिमिनल टाइपको एबर्सन हुन्छ। थेराप्युटिक भन्नाले कुनै पर्पस राखेर चाहिँ हामी चाहिँ एबर्सन गराउँछौँ। अब जस्तै अब कुनै थेरापीको हिसाब, जस्तै अब ब्रेफ केस छ, अब सर्जिकल एबर्सनहरु गराएको छ, जसलाई चाहिँ यसलाई लिगल एबर्सन पनि भनिन्छ। यसलाई अर्को नामले जसलाई सरकारले मान्यता दिएको छ लिगल एबर्सन। क्रिमिनल तरिकाले भयो भन्नाले इलिगल एबर्सन भन्नाले यो चोरेर सेक्स डिटर्मिनेसन भन्नाले छोरा छ कि छोरी छ भनेर पत्ता लगाएर जुन एबर्सन गराउँछ त्यसलाई क्रिमिनल एबर्सन भनिन्छ। र अथवा यसलाई लिगल अथवा इलिगल एबर्सन भनिन्छ। अर्को कुरा के रहेको छ भन्दाखेरि स्पोन्टेनियसली एबर्सन 7 टाइपको हुन्छ। स्पोन्टेनियसली एबर्सन यो 7 टाइपको हुन्छ र यो एउटा कम्प्लिट एबर्सन, एउटा हुन्छ इनकम्प्लिट एबर्सन, एउटा हुन्छ मिस्ड एबर्सन, एउटा थेराप्युटिक एबर्सन, एउटा हुन्छ थ्रीटेड एबर्सन हुन्छ। थ्रीटेड एबर्सन
इनइभिटेबल एबर्सन एउटा यो एबर्सनको कन्डिसनमा हामीले चाहिँ यसमा एबर्सनको टाइप हेर्दाखेरि यो दुईवटा टाइप स्पोन्टेनियसली र इन्ड्युस्डमा थेराप्युटिक एबर्सन र एउटा क्रिमिनल एबर्सन पर्ने भयो र स्पोन्टेनियसलीमा कम्प्लिट इनकम्प्लिट मिसेड एबर्सन थ्रेटन एबर्सन इनइभिटेबल एबर्सन र एउटा के अरे ह्याबिचुअल एबर्सनको कुराहरू पनि आउँछ जुन ह्याबिचुअल एबर्सन भन्नाले जुन लगातार 3 वा 3 भन्दा बढी पटक कन्सिक्वेन्टली लगातार यदि 3 वा 3 भन्दा बढी पटक एबर्सन हुँदो रहेछ भने त्यसलाई अब के अरे ह्याबिचुअल एबर्सन भनेर पनि बुझिन्छ र यसमा हाम्रो क्वेसन के राखेको थियो भन्दाखेरि मिसेड एबर्सनमा बच्चा कस्तो हुन्छ भन्दाखेरि यो मिसेड एबर्सनको कुराहरू गर्दाखेरि कस्तो रहेछ भन्दाखेरि मिसेड एबर्सनमा कस्तो हुने भन्दाखेरि बच्चा डेथ भइसकेको हुन्छ युट्रस भित्रै तर चाहिँ मदरले आफै एक्सपेल आउट गर्न सकिराखेको हुँदैन त्यो भन्नुपर्छ फिटस यसभित्रमा डेथ भइसकेको हुन्छ सर्भिकल अस अलवेज क्लोज भइसकेको अवस्था देखिन्छ र त्यो क्लोज भइसकेको अवस्थाहरूमा चाहिँ यो मेनली चाहिँ सर्भिकल क्लोज भएको अवस्थाको कारणले गर्दा चाहिँ यो फिटस चाहिँ जुन डेथ भइसकेको हुन्छ प्रोडक्ट्स अफ कन्सेप्सन त्यो चाहिँ आउट हुन सकिराखेको हुँदैन है त र त्यस पछाडि अर्को कुरा के हुन्छ भन्दाखेरि अर्को एबर्सनमा प्राय गरिकन जुनसुकै एबर्सनमा अब प्राय गरिकन सोध्ने भन्दाखेरि मेडिकल एबर्सनको कुराहरू सोधिन्छ मेडिकल एबर्सन कति हप्तासम्म गर्ने भन्दाखेरि के अरे 9 हप्तासम्म गरिन्छ सर्जिकल एबर्सन कति हप्तासम्म भन्दाखेरि 12 हप्तासम्म गरिन्छ रेप केसको अवस्था छ अथवा इन केस भन्नाले हार्ड रिलेसनसिपको अवस्था छ त्यो गर्नुपर्छ 28 हप्तासम्म गर्न मिल्ने भयो नयाँ नियमअनुसार र यदि कुनै पनि बच्चा युट्रसभित्र फिटस अवस्थामा छ र कुनै किसिमको डिसअर्डरहरू देखा परेको छ भने जस्तै डिसएबल अपाङ्गको अवस्था देखिएको छ अथवा कुनै किसिमको कन्जेनाइटल एब्नर्मलिटीहरू देखिएको छ भने तैपनि दुईवटा डाक्टरको अन्डर सुपरभिजनमा 28 हप्तासम्म मात्रै गर्न मिल्ने परिस्थिति पहिला थियो जति बेला नि एबर्सन गर्न मिल्ने यो अपाङ्ग भएको अथवा कन्जेनाइटल एब्नर्मलिटी भएको अवस्थामा तर यो मुल्की आइसकेपछि त्यसमा चाहिँ उठेको के रहेछ भन्दाखेरि यो चाहिँ 28 हप्ताभित्रै चाहिँ गर्नुपर्छ है त यति हामीले चाहिँ सामान्य रूपमा एबर्सनको बारेमा जानकारी पाउनुपर्ने हुन्छ त्यस पछाडि अर्को कुरा छ लेबर र डेलिभरीको समयमा हुन सक्ने कम्प्लिकेसन सबै हो कुन होइन लेबर अथवा डेलिभरीको समयमा चाहिँ अब कुन चाहिँ सबै कम्प्लिकेसन हुन सक्छ कुन चाहिँ हुन सक्दैन यसमा कम्प्लिकेसनहरू प्रिम्याच्योर तरिकाले बर्थ डेलिभरी पनि हुन सक्ने हुन्छ ब्रिच डेलिभरी बच्चा चाहिँ भर्टेक्स प्रेजेन्टेसनमा नभइकन अर्को प्रेजेन्टेसनमा हुन सकिने हुन्छ अर्को हुन्छ बच्चा जन्मिसके पछाडि युट्रस आउट नहुन सक्छ रिजन प्लासेन्टा यो डेलिभरी कन्डिसनमा हुन सक्ने लेबरको अवस्थामा हुन सक्ने हुन्छ नहुने भन्दाखेरि रिटेन युट्रस रिटेन्सन अफ युरिन चाहिँ रिटेन्सन हुन सक्ने अवस्था चाहिँ देखिँदैन त्यसकारणले गर्दा लेबर अथवा डेलिभरीको बेलामा हुन सक्ने कम्प्लिकेसन सबै हो कुन होइन भन्दाखेरि प्रिम्याच्योर बर्थ पनि हो ब्रिच डेलिभरी पनि हुन सक्ने हुन्छ रिटेन प्लासेन्टा पनि हुन सक्छ यो रिटेन्सन अफ युरिन चाहिँ हुन सक्ने अवस्था देखिँदैन अर्को कुरा के रहेछ भन्दाखेरि the most common indication for LSCS lower segment cesarean section जुन हामी चाहिँ
LSCS भन्छ नि जुन अपरेसन गरेर जुन बच्चा आउट गरिन्छ त्यसलाई लोवर सेगमेन्ट सिजेरियन सेक्सन भनिन्छ। CS गरेर जुन बच्चा निकालिन्छ त्यसको चाहिँ मस्ट इन्डिकेसन के रहेको छ भने कुन बेला चाहिँ यो सिजेरियन सेक्सनको लागि एकदमै उपयुक्त टाइम हो भनेर क्वेशन राखिएको छ। फर्स्ट डिग्री प्लासेन्टा प्रिभिया, फर्स्ट डिग्री प्लासेन्टा प्रिभियामा कस्तो, फर्स्ट डिग्री प्लासेन्टा प्रिभियामा यो LSCS गर्नुपर्ने खासै जरुरी हुँदैन। अब किन हुँदैन भन्दाखेरि किन हुँदैन भन्दाखेरि यसमा के रहेको छ त भन्दाखेरि प्लासेन्टा प्रिभिया, प्लासेन्टा प्रिभियाको कुराहरू गर्दाखेरि प्लासेन्टा प्रिभियामा फर्स्ट डिग्री प्लासेन्टा प्रिभियामा खासै LSCS गर्नुपर्ने जरुरी हुँदैन। अब किन जरुरी हुँदैन भन्दाखेरि अब यहाँ ध्यान के हुँदो रहेछ भन्दाखेरि प्लासेन्टा प्रिभिया भन्नुको अर्थ के रहेछ भन्दाखेरि प्लासेन्टा प्रिभिया भन्नुको अर्थ हो नर्मल अवस्थामा प्लासेन्टा अप्पर सेगमेन्टमा इम्प्लान्ट हुनुपर्ने। अप्पर सेगमेन्ट भन्नाले यो फन्डस भयो, यो फेलोपियन ट्युब हो, यो अप्पर सेगमेन्टमा युट्रसको अप्पर सेगमेन्टमा प्लासेन्टा चाहिँ इम्प्लान्ट हुनुपर्ने। तर यही प्लासेन्टा यदि चाहिँ लोवर सेगमेन्टमा आएर इम्प्लान्ट भइसकेको छ भने त्यस्तो अवस्थालाई प्लासेन्टा प्रिभिया भनिन्छ। प्लासेन्टा प्रिभिया भन्नुको अर्थ प्लासेन्टा पार्शियली अर कम्प्लिट इम्प्लान्ट इन्टु द लोवर सेगमेन्ट अफ युट्रस। युट्रसको लोवर सेगमेन्टमा आएर इम्प्लान्ट भएको छ भने त्यसलाई प्लासेन्टा प्रिभिया भनिन्छ। यसको 4वटा डिग्री हुन्छ अथवा 4वटा स्टेज, फर्स्ट सेकेन्ड थर्ड र फोर्थ। अब के हुन्छ नि यो सर्भिक्स भन्दा फर्स्ट डिग्री प्लासेन्टा प्रिभियामा यो सर्भिक्स भन्दा प्लासेन्टा 2 देखि 3 सेन्टिमिटर टाढै नै हुन्छ। कति सेन्टिमिटर टाढा हुन्छ भन्दाखेरि यो प्लासेन्टा नर्मल सर्भिक्स भन्दा 2 सेन्टिमिटर देखि लिएर 3 सेन्टिमिटर टाढा नै हुन्छ। 2 देखि 3 सेन्टिमिटर टाढा भएर हुने बित्तिकै यो चाहिँ अब यसले डेलिभरी गर्ने बेलामा कुनै खासै असर गर्ने बेला परिस्थिति छैन। भन्नुको अर्थ यो फर्स्ट डिग्री प्लासेन्टामा नर्मल डेलिभरी हुन सक्छ, यसमा CS गर्नुपर्ने खासै जरुरी छैन। त्यसको अर्को बी नम्बर अप्सनमा के दिएको छ भन्दाखेरि भेजिनल एटोनी भन्नाले भेजिनल एटोनी यतिकै युट्रसमा यतिकै अप्सनमा राखेको छ, यसको खासै केही मतलब छैन। प्राइमरी युटेराइन इनर्सिया भन्नाले युट्रसमा अब कन्ट्राक्सन पावर नहुनु, पावर हिन भन्छ यसलाई, पावर अवस्था नहुनु। र अर्को छ सेफालिक पेल्भिक डिस्प्रोपोर्सन। यो सेफालिक पेल्भिक डिस्प्रोपोर्सन छ भने कस्तो अवस्था छ भन्दाखेरि जति बेला बच्चा जन्मिराखेको हुन्छ त्यति बेला लार्ज बेबी हुन्छ भने, यदि लार्ज बेबी छ उसको हेड त एकदम ठुलो मात्रामा छ भने त्यस्तो अवस्थामा बच्चा जन्मिनलाई नर्मल पेल्भिक्सबाट धेरै गाह्रो परिरहेको हुन्छ। त्यसको कारणले गर्दा त्यति बेला एकदम आवश्यक हुन्छ कि यसलाई CS गरेर यस्तो बच्चालाई बाहिर निकाल्छ। बच्चा जन्मिने बेलामा यदि बच्चाको हेड ठुलो छ, बच्चा लार्ज अवस्थामा छ भने नर्मली बच्चा जन्मिन सकिँदैन। त्यसैको कारणले गर्दा तत्काल अवस्थामा लोअर सेगमेन्ट सिजेरियन सेक्सन गर्नुपर्ने जरुरी हुन्छ। यसको अर्थ के रहेछ भन्दाखेरि कम्प्लिट रूपमा लोअर सेगमेन्ट सिजेरियन सेक्सनको जरुरी कति बेला हुन्छ जति बेला सेफालिक पेल्भिक डिस्प्रोपोर्सन हुँदो रहेछ। यसको आन्सर डी हुन्छ। अर्को कुरा के रहेको छ भन्दाखेरि अल आर द फिचर अफ एब्रोप्सियो प्लासेन्टा एक्सेप्ट। क्वेशन नम्बर 14 मा अल आर द फिचर्स अफ प्लासेन्टा एब्रोप्सियो प्लासेन्टा एक्सेप्ट हामीले थाहा पाउनुपर्ने हुन्छ। एउटा हुन्छ एब्रोप्सियो प्लासेन्टा, र अर्को हुन्छ प्लासेन्टा प्रिभिया। अर्को कुरा यसमा के रहेको छ भन्दाखेरि प्लासेन्टा प्रिभिया। अब यसमा अलिकति यहाँ ध्यान दिनुपर्ने कुरा के रहेछ भन्दाखेरि प्लासेन्टा प्रिभिया भन्नाले
प्लासेन्टा implant into the lower segment of uterus. Lower segment of uterus. Uterus को तल्लो भागमा चाहिँ प्लासेन्टा इम्प्लान्ट भएको छ। त्यस्तो अवस्थालाई प्लासेन्टा प्रिभिया भन्छ भने एब्रोप्सियो प्लासेन्टा भन्नाले प्रीम्याचुअर सेपरेसन अफ प्लासेन्टा। प्रीम्याचुअर सेपरेसन अफ प्लासेन्टा। प्लासेन्टा सेपरेट हुने समय पुगेको छैन तर प्लासेन्टा छुटिसकेको छ भने त्यस्तो अवस्थालाई प्लासेन्टा एब्रोप्सियो भनेर भन्छ। यो प्लासेन्टा एब्रोप्सियो सो मच पेनफुल हुन्छ। प्लासेन्टा एब्रोप्सियो पेनफुल हुन्छ र यो पेनलेस तरिकाले हुन्छ। प्लासेन्टा प्रिभिया कस्तो हुने भन्दाखेरि पेनलेस हुँदो रहेछ। प्लासेन्टा प्रिभियामा डार्क रेड कलरको ब्लिडिङ हुन्छ। प्लासेन्टा एब्रोप्सियोमा डार्क रेड कलरको ब्लिडिङ हुन्छ भने प्लासेन्टा प्रिभियामा ब्राइट रेड कलरको ब्लिडिङ हुन्छ। अर्को कुरा के रहेको छ भन्दाखेरि यो एब्रोप्सियो प्लासेन्टामा एक्सिडेन्टल ब्लिडिङ हुन्छ र यसमा इन्सिडेन्टल ब्लिडिङ हुन्छ। प्लासेन्टा प्रिभियामा इन्सिडेन्टल ब्लिडिङ हुन्छ। अब हामीले के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि यो प्लासेन्टा प्रिभियामा प्लासेन्टा लोअर युट्राइन सेगमेन्टमा इम्प्लान्ट भएको छ भने चाहिँ हामीले अगावै जानकारी हुन्छ। के जानकारी हुन्छ भन्दाखेरि सर्भिकल यदि पिभी एक्जामिनेसन गर्यो भने ब्लिडिङ हुन सकिने हुन्छ। इन्सिडेन्टल ब्लिडिङ भन्नाले यस्तो क्रियाकलाप गर्नु जसको रिजल्ट हामीलाई चाहिँ अगावै थाहा पाइराखेको हुन्छ। यदि पिभी एक्जामिनेसन गर्यो भने प्लासेन्टा प्रिभिया कन्डिसन हो भने ब्लिडिङ हुन सकिने हुन्छ किनभने प्लासेन्टा कहाँ इम्प्लान्ट भएको छ? लोअर युट्राइन सेगमेन्टमा। सो इन्सिडेन्टल ब्लिडिङ। तर चाहिँ यो प्लासेन्टा कति बेला छुट्छ भने ठेगान हुँदैन। त कति बेला छुट्छ भने थाहा पनि हुँदैन, जानकारी पनि हुँदैन। त्यसकारणले गर्दा कति बेला यसको ब्लिडिङ सुरु हुन्छ आफूलाई थाहा पनि हुँदैन। त्यसकारणले गर्दा यसलाई एक्सिडेन्टल ब्लिडिङ पनि भनेर भन्छ। र एब्रोप्सियो प्लासेन्टाको मोस्ट कमन कज अफ एब्रोप्सियो प्लासेन्टा cause of एब्रोप्सियो प्लासेन्टा। ओके, एब्रोप्सियो प्लासेन्टा। अब त्यस पछाडि अर्को कुरा के रहेछ भन्दाखेरि एब्रोप्सियो प्लासेन्टाको सबभन्दा कारण यो प्रमुख कारण चाहिँ मोस्ट कमन कज अफ एब्रोप्सियो प्लासेन्टा इज most common cause of एब्रोप्सियो प्लासेन्टा is PIH भन्नाले प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन। प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन। ओके, अब यो प्रमुख कारण र प्लासेन्टा प्रिभियाको सबभन्दा प्रमुख कारण जेनेटिकली हुन्छ। जेनेटिकली कारणले गर्दा प्राय गरिकन यो चाहिँ हुन सक्ने सम्भावना बढी हुन्छ। त्यसमा आन्सर तपाईले मिलाउन सक्नुहुन्छ। अल आर द फिचर्स अफ एब्रोप्सियो प्लासेन्टा एक्सेप्ट प्लासेन्टा एब्रोप्सियोको सबै फिचरहरू कुन होइन त पेनफुल भेजिनल ब्लिडिङ। यो पेनफुल यसमा एब्रोप्सियो प्लासेन्टामा धेरै पेनफुल हुन्छ, पेनफुल ब्लिडिङ। डार्क रेड कलर ब्लिडिङ हुन्छ, एक्सिडेन्टल ब्लिडिङ हुन्छ। कुन हुँदैन भन्दाखेरि इन्सिडेन्टल ब्लिडिङ हुँदैन। इन्सिडेन्टल ब्लिडिङ केमा हुँदो रहेछ भन्दाखेरि प्लासेन्टा प्रिभियामा हुँदो रहेछ। त्यस पछाडि अर्को कुरा के रहेछ भन्दाखेरि
स्मोकिङ गर्ने गर्भवती महिलाले कस्तो बच्चा जन्माउँछ? स्मोकिङ गर्ने गर्भवती महिलाले कस्तो बच्चा जन्माउने भन्दाखेरि लो बर्थ वेटको बच्चा जन्माउँछ। स्मोकिङ गर्ने मदरले कस्तो बच्चा जन्माउने भन्दाखेरि स्मोकिङ गर्ने मदरले कस्तो बच्चा जन्माउने भन्दाखेरि लो बर्थ वेट भएको बच्चा जन्माउँछ। अर्को कुरा के रहेछ भन्दाखेरि माइक्रोसेफाली भने बच्चा जन्माउँदाखेरि यसो हेड चाहिँ सानो हुन्छ। त कस्तो मदरले चाहिँ यो माइक्रोसेफाली बच्चा जन्माउने त जुन जिका भाइरसको इन्फेक्सन भएको हुन्छ, जिका भाइरसको इन्फेक्सन भएको व्यक्तिहरूमा गर्भवती महिलाले चाहिँ यो माइक्रोसेफाली सानो हेड भएको बच्चाहरू जन्माउँछ। अर्को कुरा छ एनेमिया भएको मदरले पनि लो बर्थ वेटको बच्चा जन्माउँछ। जुन मदर एनेमिक हुन्छ त्यस चाहिँ लो बर्थ वेटको बच्चा जन्माउने। त्यस पछाडि अर्को छ स्क्विन्च आई। यदि प्रेग्नेन्सी अवस्थामा कुनै व्यक्तिलाई चिकन पक्स लागेको छ भने त्यस्तो व्यक्तिबाट बच्चा चाहिँ माइक्रो अप्थाल्मिया एकदमै सानो आँखा हुन सक्ने अथवा स्क्विन्च आई मतलब के अरे एकदमै डाइभर्टेड आई हुन्छ। त्यसले चाहिँ यसलाई डाइभर्टेड आई पनि भन्छ स्क्विन्च आईमा। मतलब त्यो देखिराखेको हुन्छ कतै तर चाहिँ आँखा चाहिँ उसको घुमिराखेको हुन्छ अर्को साइडमा, डाइभर्टेड आई भनेर पनि बुझिन्छ। त स्मोकिङ गर्ने मदर कस्तो बच्चा जन्माउँछ भन्दाखेरि लो बर्थ वेट, बच्चाको तौल कम हुन्छ 2500 ग्रामभन्दा कम हुन्छ। अर्को कुरा के रहेको छ भन्दाखेरि 16 नम्बरमा व्हिच अफ द फलोइङ इज द टर्सियरी लेभल अफ प्रिभेन्सन। टर्सियरी लेभल अफ प्रिभेन्सन कुन हो भनेर क्वेसनलाई यो चाहिँ क्वेसनले राखेको छ। टर्सियरी लेभल अफ प्रिभेन्सन त यो प्रिभेन्सनको त सबै च्याप्टरमा पनि आएको छ। प्रिभेन्सन आउने चाहिँ जानकारी बढी मात्रामा मिलिसकेको छ। अघिल्लो क्लासमा पनि आएको थियो, अघिको भिडियोमा पनि हेर्नु होला। हेल्थ प्रमोसन अब यो के रहेको छ भन्दाखेरि यो प्रिभेन्सनमा 4वटा लेभल हुन्छ। एउटा प्राइमोर्डियल, प्राइमरी, सेकेन्डरी र टर्सियरी लेभल, 3वटा लेभल 4वटा लेभल हुन्छ। प्राइमोर्डियल भन्नाले कस्तो हुन्छ नि, यस्ता नर्मली सरस्वती जानकारी पाइराख्नु। प्राइमोर्डियल भन्नाले कुनै किसिमको रिस्क आउनै नदिने त्यस्तो भयो। अब जस्तै एउटा इक्जाम्पल लिन्छु म। जस्तै कुनै व्यक्तिले मोटाउनै नहुने, कुनै व्यक्तिले अब जस्ट एउटा सिम्पल इक्जाम्पल लिनु के रहेछ भन्दाखेरि कोही व्यक्ति मोटायो भने एकदम फ्याटी भयो भने त्यो व्यक्ति अब रिस्कमा पर्यो के को, एकदमै अब रिस्कमा पर्यो हाइपरटेन्सनको हुन सक्ने हुन्छ। अब हाइपरटेन्सन भयो भने अब त्यसबाट हामीले चाहिँ चेकअप गराउने, छिटोभन्दा छिटो हामीले पत्ता लगाउने, ट्रिटमेन्ट गऱ्यो भने त्यो भयो एउटा। र त्यसपछि पनि ट्रिटमेन्ट भएन भने रिहाबिलिटेट, अब कुनै किसिमको अब प्यारालाइसिसहरू भयो, त्यो ब्रेन रप्चर भएर अथवा कुनै ब्लड भेसलहरू रप्चर भएर अब त्यो त रिहाबिलिटेट गर्नु पर्यो नि। त्यसको 4वटा स्टेज छ। सबभन्दा पहिला एउटा नर्मल व्यक्ति छ भने त्यसले मोटाउने नहुने, एकदमै सानैबाट एकदमै एक्सर्साइज गरेछ त्यो भन्नुपर्छ प्राइमोर्डियल प्रिभेन्सन हो। अब एकछिन मोटाइहाल्यो मान्छेले चाहिँ एकदम यति खानेकुराहरू फ्याटी खायो कि एकदम फ्याटी भयो। अब फ्याटी भयो भने त रिस्क त आयो, पहिला रिस्क थिएन तैपनि आफ्नो बचावबाट प्रिभेन्सन लिइराखेको थियो भने प्राइमोर्डियल प्रिभेन्सन हो। रिस्क जब आइहाल्यो, अब फ्याटी भयो, अब हाइपरटेन्सनको लागि एकदमै रिस्कमा पर्यो भने, फ्याटी भयो भने अब चाहिँ जुन क्रियाकलापहरू गरिन्छ त्यो चाहिँ के अरे प्राइमरी प्रिभेन्सन। अब किनभने रिस्क छ, अब एक्सर्साइज गरेन भने हाइपरटेन्सनको हुन सक्ने हुन्छ। त्यस कारणले गर्दा यो प्राइमरी प्रिभेन्सन। र अब चाहिँ जति एक्सर्साइज गरे पनि, जति जे गरे पनि बिस्तारै अब चाहिँ फ्याटीहरू कम हुँदै जान्छ। तर त्यति मात्रामा कम हुन सकिएन भने अब चाहिँ हाइपरटेन्सन भयो भने अब के गर्नु पर्यो, छिटोभन्दा छिटो डायग्नोसिस गराउनु पर्यो, छिटोभन्दा छिटो ट्रिटमेन्ट गर्नु पर्यो। त्यो डायग्नोसिस गर्नु अथवा ट्रिटमेन्ट गर्नु भन्नुपर्दा कुन प्रिभेन्सन, सेकेन्डरी प्रिभेन्सन। र अब ट्रिटमेन्ट गराउँदै पनि कहिलेकाहीँ हाइपरटेन्सनहरूको कारणले गर्दा सेरेब्रल ह्यामरेज भएर प्यारालाइसिस हुन सक्ने हुन्छ। अब त्यो नर्भहरू ड्यामेज हुन सक्ने हुन्छ। अब त्यसलाई अब चाहिँ रिहाबिलिटेसन गर्नु पर्यो, रिहाबिलिटेट गर्नु पर्यो, त्यो भन्नुपर्छ टर्सियरी लेभल प्रिभेन्सन। त्यो मोटाउनै नहुने प्राइमोर्डियल प्रिभेन्सन। मोटायो भने अब एक्सर्साइज गर्नुपर्ने हुन्छ, प्राइमरी प्रिभेन्सन भयो। एक्सर्साइज गर्दा पनि अब रोग लागिहाल्यो, हाइपरटेन्सनहरू आयो, अब त्यसको औषधि खानु पर्यो, सेकेन्डरी प्रिभेन्सन।
अब त्यसबाट कम्प्लिकेसनहरु डेभलपमेन्ट भयो, कम्प्लिकेसनहरुबाट बच्नको लागि अब जुन एक्टिभिटिज गरिन्छ त्यो टर्सियरी लेभल प्रिभेन्सन। यो चारवटा प्रिभेन्सन लेभलको हो। हुन त यसमा धेरै कुराहरु छ तर अझै पनि अर्को क्लासमा पढ्नु होला। अर्को कुरा के रहेको छ भन्दाखेरि स्वास्थ्य विद्यालय वातावरणको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? स्वास्थ्य विद्यालय वातावरणको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? त के भन्छ नि कुनै किसिमको यदि स्कुल बनाउँदै हुनुहुन्छ भने एकैछिन अब केसमा र फोनको कारणले गर्दा अलिकति प्रब्लम भयो भने अब यसमा के रहेको छ भन्दाखेरि अब यसमा हामीले के कुरा थियो भन्दाखेरि स्वास्थ्य विद्यालय स्वास्थ्य बनाउनलाई विद्यालय कुनै प्रकारको विद्यालय छ भने त्यसलाई एकदमै स्वस्थ वातावरण राख्नको लागि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि सबभन्दा प्रमुख काम के हुन्छ भन्दाखेरि टोयलेट कन्स्ट्रक्सन। कुनै पनि विद्यालय बन्नु त्यसको विद्यालयको वरिपरि वातावरण एकदमै सफा राख्नु छ भने टोयलेट कन्स्ट्रक्सन राख्नुपर्ने हुन्छ। टोयलेट कन्स्ट्रक्सन टोयलेट बनाएर बच्चाहरूको पनि एउटा एक्सक्रेटालाई प्रोपर डिस्पोजल भइसकेपछि बल्ल स्वास्थ्य वातावरणको निर्माण गर्न सकिन्छ। स्वास्थ्य विद्यालय वातावरणको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन? यसमा सबै महत्त्वपूर्ण तत्त्व नै हो तर चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुन रहेको छ भन्दाखेरि टोयलेट कन्स्ट्रक्सन पनि हुनुपर्ने हुन्छ। यसमा के रहेको छ भन्दाखेरि स्वस्थ खानेपानी पनि हुनु पर्यो, टोयलेट कन्स्ट्रक्सन पनि हुनु पर्यो, टिचर शिक्षक पनि हुनु पर्यो। अर्को कुरा के हुन्छ भन्दाखेरि यसमा अब शिक्षकले पनि अब गाइडेन्स गरिदिनु पर्यो यो अब स्टुडेन्टहरुको लागि पनि कि अब हामीले वातावरण सफा राख्नुपर्ने हुन्छ। यो पनि महत्त्वपूर्ण पार्ट अन्तर्गत नै पर्छ। व्यक्तिगत सरसफाइ शिक्षा दिनुपर्ने भने टिचरले पनि दिने हो। सम्पूर्ण एकदम महत्त्वपूर्ण शिक्षा अन्तर्गत नै पर्छ। तर यसभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण शिक्षा के दिनुपर्ने हुन्छ भन्दाखेरि टोयलेट कन्स्ट्रक्सनको अनिवार्य चाहिँ शिक्षा दिनुपर्ने हुन्छ। स्कुलमा अनिवार्य रूपमा टोयलेट कन्स्ट्रक्सन भएको हुनुपर्ने हुन्छ है त। र अर्को कुरा के रहेछ भन्दाखेरि स्कुल हेल्थ प्रोग्रामको 4वटा एलिमेन्ट हुन्छ है त। स्कुल हेल्थ प्रोग्रामको 4वटा एलिमेन्ट हुन्छ। 4 एलिमेन्ट। हेल्थ इंस्ट्रक्शन शिक्षण विधि राम्रो हुनुपर्ने हुन्छ। हेल्थ इंस्ट्रक्शन एउटा हुन्छ स्कुल हेल्थ सर्भिस अर्को हुन्छ हेल्दी स्कुल इन्भाइरोमेन्ट र अर्को कुरा के हुन्छ भन्दाखेरि स्कुल कम्युनिटी जोइन्ट एक्टिभिटी कुनै पनि स्कुल हेल्थ 4 एलिमेन्ट्स अफ स्कुल हेल्थ प्रोग्राम यो क्वेशन आइराखेको हुन्छ केही समयमा स्कुल हेल्थ प्रोग्राम कस्तो रहेछ भन्दाखेरि यो 4वटा एलिमेन्ट अनिवार्य हुनुपर्ने हुन्छ। स्कुल हेल्थ प्रोग्राममा यो क्वेशन पनि आइराखेको हुन्छ समयमा। हेल्थ इंस्ट्रक्शन भन्नाले कुनै पनि स्कुलको शिक्षण विधि राम्रो हुन्छ। अब टिचरले राम्रो तरिकाले गाइडेन्स गरिदिनु पर्यो, एकदमै शिक्षकको मेन रोल यसमा हुन्छ। स्कुल हेल्थ सर्भिस जति पनि स्कुल हेल्थ सर्भिससँग सम्बन्धित छ त्यो चाहिँ प्रोपर दिनु पर्यो। अब यसमध्ये चाहिँ हेल्दी स्कुल इन्भाइरोमेन्ट राख्नलाई सबभन्दा प्रमुख काम के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा हेल्दी स्कुल इन्भाइरोमेन्ट राख्नलाई प्रमुख तत्त्व के मानिन्छ भन्दाखेरि टोयलेट कन्स्ट्रक्सन। स्कुल इन्भाइरोमेन्ट राम्रो राख्नको लागि सबभन्दा पहिला के गर्नु पर्यो? टोयलेट बनाउनु पर्यो, टोयलेट कन्स्ट्रक्सन। र अर्को कुरा चाहिँ स्कुल कम्युनिटी जोइन्ट एक्टिभिटी। कुनै पनि स्कुल राम्रो तरिकाले चलोस् भनेर त्यसको चाहिँ मेन के गरिराख्नु पर्ने हुन्छ भन्दाखेरि स्कुल र कम्युनिटीसँगको जोइन्ट एक्टिभिटी सञ्चालन गर्नुपर्ने हुन्छ है त। त्यसपछि अर्को छ 18 नम्बरको क्वेशन
मेजर एयर पोल्युटेन्ट, मेजर एयर पोल्युटेन्टमा मेजर एयर पोल्युटेन्ट कुन रहेछ भन्दाखेरि मेजर एयर पोल्युटेन्टको कुराहरू गर्दाखेरि यसमा सबभन्दा मेजर एलिमेन्टको कुराहरू गर्दाखेरि मेजर एयर पोल्युटेन्टको कुराहरू गर्दाखेरि यसमा सबभन्दा पहिला कार्बन मोनोक्साइडको कुराहरू गरिराखेको हुन्छ, कार्बन मोनोक्साइडको कुराहरू आइराखेको हुन्छ। यसमा मेजर एयर पोल्युटेन्टको कुराहरू गर्दाखेरि के रहेको छ भन्दाखेरि जति पनि भेहिकलहरू चल्छ नि, जति पनि गाडीहरू चलिरहेको हुन्छ सबैबाट निस्किने धुवाँबाट भन्दाखेरि कुन ग्यास निस्किन्छ भन्दाखेरि कार्बन मोनोक्साइड निस्किने हो। र अर्को कुरा के रहेको छ भन्दाखेरि यो अस्तिको 2074 सालको क्वेसन पनि राखेको थियो, यो संसारमा सबभन्दा बढी पोल्युसन कुन पोल्युसन त एयर पोल्युसन, र एयर पोल्युसनमा पनि सबभन्दा बढी केबाट हुँदो रहेछ भन्दाखेरि कार्बन मोनोक्साइडबाट सबभन्दा बढी एयर पोल्युसन हुँदो रहेछ। र एयर पोल्युसन बढी भएको हो भनेर चाहिँ बेस्ट एउटा के भन्छ भन्दाखेरि सबभन्दा बढी मेजर एयर पोल्युटेन्ट भनेर चाहिँ कार्बन मोनोक्साइडलाई बुझिन्छ। र जुन इन्डस्ट्री एरियाहरू छ जहाँ बढी उद्योग धन्दाहरू चल्छ त्यो एरियामा सबभन्दा बढी कुन ग्यास भेटिन्छ भन्दाखेरि सल्फर डाइअक्साइड भेटिन्छ। र बेस्ट इन्डिकेटर फर एयर पोल्युसन, एयर पोल्युसन धेरै भएको छ भन्दाखेरि कुन ग्यासले पत्ता लगाउने भन्दाखेरि सल्फर डाइअक्साइड, बेस्ट इन्डिकेटर फर एयर पोल्युसन। एउटा के भन्छ भन्दाखेरि बेस्ट इन्डिकेटर फर एयर पोल्युसन, बेस्ट इन्डिकेटर फर एयर पोल्युसन। एयर पोल्युसन धेरै भएको छ भन्दाखेरि त्यो हामी कसरी बुझ्ने भन्दाखेरि दिस सल्फर डाइअक्साइड अक्साइड धेरै भएको छ भने हामी चाहिँ बुझ्नुपर्ने हुन्छ कि एयर पोल्युसन धेरै भयो। बेस्ट इन्डिकेटर अफ एयर पोल्युसन भन्नाले सल्फर डाइअक्साइडले बुझिन्छ। भेहिकलहरुबाट कुन ग्यास निस्किन्छ भन्दाखेरि कार्बन मोनोक्साइडको कुराहरु लिन्छ। र इन्डस्ट्रियल एरियामा सबभन्दा बढी कुन ग्यास निस्किरहेको हुन्छ भन्दाखेरि सल्फर डाइअक्साइडहरु हुन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि 19 नम्बरको समुदाय निरूपणले समुदायको कुन पक्षको अध्ययन गर्दैन भन्नाले यसलाई इङ्ग्लिशमा भन्छ कम्युनिटी डायग्नोसिसले कुन कुरालाई अध्ययन गर्न सकिराखेको हुँदैन। त कम्युनिटी डायग्नोसिस गर्न जाँदाखेरि सबभन्दा पहिला जनसङ्ख्याको बारेमा त्यहाँ कति जनसङ्ख्या छ, कति हामीले स्रोत साधन लग्नुपर्ने हुन्छ त्यसको बारेमा सम्पूर्ण जानकारी पाउनुपर्ने हुन्छ। जहाँ 10,000 जनसङ्ख्या छ भने जनसङ्ख्याको अनुपातमा हामीले चाहिँ स्रोत साधनहरू लग्नु पर्यो, जनसङ्ख्याको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। तत्काल न्युट्रिसनल स्ट्याटस, त्यहाँको न्युट्रिसनल स्ट्याटस कस्तो छ, त्यो ठाउँमा बच्चाहरूको न्युट्रिसनल स्ट्याटस अथवा प्रेग्नेन्सी महिलाहरूको न्युट्रिसनल स्ट्याटस कस्तो छ त्यसको बारेमा पनि अध्ययन गरिन्छ। म्याटरनल अथवा चाइल्ड हेल्थको बारेमा पनि जानकारी गरिन्छ। यसमा कम्युनिटी डायग्नोसिस गर्दाखेरि के को बारेमा अध्ययन गर्दैन भन्दाखेरि यो पोलिटिकल कन्डिसन, राजनीतिकसँग सम्बन्धित कुनै पनि कुराहरू गरिराखेको हुँदैन। किनभने कुनै पनि हेल्थ वर्कर यदि कुनै गाउँमा गयो भने त्यहाँ राजनीति गर्न गएको हुँदैन, त्यहाँ स्वास्थ्य कर्मीको नाताले गएको हुन्छ कि ताकि त्यहाँको मान्छेहरूलाई स्वास्थ्य सेवा दिन पाओ। त्यसकारणले गर्दा यो पोलिटिकल कन्डिसनको बारेमा हामी चाहिँ खासै जानकारी पाउनुपर्ने त्यति आवश्यक हुँदैन। र यो कम्युनिटी डायग्नोसिस गर्दाखेरि 8 वटा स्टेपहरू अपनाइन्छ। कम्युनिटी डायग्नोसिस कहिले काहीँ सोधिन्छ, कम्युनिटी डायग्नोसिस गर्दाखेरि के कतिवटा स्टेपहरू अपनाइन्छ त्यो हामीले जानकारी पाउनुपर्ने हुन्छ। कम्युनिटी डायग्नोसिस गर्दाखेरि कतिवटा स्टेप, 8 वटा स्टेप अपनाउनु पर्ने एकदमै जरुरी हुन्छ। र अर्को कुरा के रहेको छ भन्दाखेरि कम्युनिटी डायग्नोसिस भन्नाले के बुझिन्छ त भन्दाखेरि कम्युनिटी डायग्नोसिस भन्नाले कम्प्रिहेन्सिभ एसेसमेन्ट अफ हेल्थ स्ट्याटस अफ पिपुल टु रिलेसन टु सोसियल, बायोलोजिकल एन्ड इन्भाइरोमेन्टल कन्डिसन। के भन्छ भन्दाखेरि कम्प्रिहेन्सिभ एसेसमेन्ट अफ हेल्थ स्ट्याटस अफ पिपुल, कुनै पनि व्यक्तिको लगातार रूपमा गहिरो रूपमा यदि अध्ययन गरिराखेको छ भने कुनै व्यक्तिको हेल्थ स्ट्याटस कुनै गाउँ समाज एकदमै रूपमा गहिरो रूपमा यदि अध्ययन गरिराखेको छ र त्यसमा पनि केसँग सम्बन्ध राख्छ भन्दाखेरि सोसियल, बायोलोजिकल र इन्भाइरोमेन्टल सबैसँग सम्बन्ध राखेर चाहिँ कम्युनिटी डायग्नोसिस गर्नुपर्छ। अब जस्तै यहाँ
मलेरियाको कम्युनिटी डायग्नोसिसको बारेमा अथवा कोलेराहरूको बढीमा जानकारी पाउनु पर्यो भने जुन ठाउँमा बढी मात्रामा जस्तै कोलेराको कम्युनिटी डायग्नोसिस गर्नु पर्यो, त जुन कम्युनिटीमा एउटै इनारबाट बढी पानी खाइरहेको हुन्छ त्यो कम्युनिटीहरूमा कोलेराको बढी सम्भावना हुनसक्छ। त्यस्तो सोसियलसँग सम्बन्धित दलित समुदायहरूबाट बढी मात्रामा फोकस गर्नु पर्यो कि दलित समुदायहरूले एउटै इनारबाट बढी पानी खाइरहेको हुन्छ भने त्यो ठाउँहरूमा कोलेराको डिजिज डायग्नोसिस हुन सकिने हुन्छ भने कम्युनिटी डायग्नोसिस सोसियलसँग सम्बन्धित पनि हुनु पर्यो। जस्तै अब यहाँ इन्भाइरोमेन्टलसँग सम्बन्धित कुराहरू गर्दाखेरि यहाँ अब मलेरियाको कम्युनिटी डायग्नोसिस गर्नु पर्यो भने यता तराई क्षेत्रमा गर्दाखेरि बेटर, किनभने पहाड क्षेत्रमा यसको प्रकोप त्यति मात्रामा छैन। त्यस कारणले गर्दा कम्युनिटी डायग्नोसिस गर्नुपर्दा के हुन्छ भन्दाखेरि comprehensive assessment of health status of people in relation to social, biological and environmental condition है त। अर्को कुरा छ स्वास्थ्य शिक्षामा बानी व्यवहार परिवर्तन गर्ने चरणहरूको क्रम मिलाउनुहोस्। कुनै पनि व्यक्तिले स्वास्थ्य शिक्षामा के अरे कुनै किसिमको परिवर्तनहरू अथवा कुनै किसिमको अब एडप्सन भन्छ नि, कुनै कुरा ग्रहण गरिन्छ स्वास्थ्य शिक्षामा ग्रहण गरिन्छ भने यति छिटो ग्रहण गर्दैन, के स्टेपहरू पुरा गर्छ। अब जस्तै सबभन्दा पहिला एवारनेस लिन्छ, एवारनेस पाउँछ, त्यस पछाडि अर्को कुरा के पाउँछ भन्दाखेरि इन्ट्रेस्ट जाग्छ, त्यस पछाडि इभ्यालुएसन गर्छ, त्यस पछाडि ट्रायल गर्छ र लास्टमा एडप्सन गर्छ। अब जस्तै यहाँ कस्तो इक्जाम्पल दिने भन्दाखेरि कुनै कुरा एडप्ट गर्नुपर्ने रहेछ भने, स्वीकार्नु पर्ने रहेछ भने, अब जस्तै बजारमा कुनै नयाँ किसिमको क्रिम आयो, कुनै किसिमको नयाँ क्रिम आएको छ भने सबभन्दा पहिला मिडियाबाट थाहा पाउँछ, एवारनेस पाउँछ कि यो बजारमा यो क्रिम चाहिँ आएको छ भनेर चाहिँ एउटा जस्ट इक्जाम्पल गोरे क्रिमको धेरै चाहिँ आइरहेको हुन्छ मिडियामा। त मिडियामा आएपछि सबभन्दा पहिला चाहिँ एउटा देखाउँछ, त्यसले एवारनेस दिन्छ सबै पब्लिकलाई यस्तो क्रिम युज गरेपछि तपाईँ चाहिँ एकदमै ठुलो मतलब एउटा गोरो परिस्थिति तपाईँको स्किनलाई ल्याउन सकिने हुन्छ भनेर त्यस्तो किसिमको प्रचार दिन्छ, एडभर्टाइजमेन्ट दिन्छ। त्यसबाट मान्छेलाई इन्ट्रेस्ट जाग्छ कि यो क्रिम मैले लगाएँ भने त म पनि एकदमै गोरी मान्छे हुन्छु अथवा गोरो मान्छे हुन्छु भनेर यस्तो कुराहरू जानकारी पाइसकेपछि इन्ट्रेस्ट आउँछ। पहिला एवारनेस पायो मिडियाबाट, एवारनेस पाइसकेपछि इन्ट्रेस्ट जाग्छ, इन्ट्रेस्ट भइसके पछाडि अब इभ्यालुएट गर्छ कि यो लगाएपछि अब केही उसको साइड इफेक्टहरू पनि हो, फोन सम्पर्क दिइराखेको हुन्छ त्यसमा मिडियामा, फोन गर्छ, नेटमा सर्च गर्छ कि यो क्रिमको केही साइड इफेक्टहरू पनि छ कि छैन, यसको कति दिनको युटिलाइजेसन हो, मात्र लगाएपछि अब 2 दिन 10 दिन मात्रै बस्ने कि लङ टर्ममा पनि बस्ने भने यस्तो कुराहरूको इभ्यालुएट गर्छ। अब पहिला एवारनेस पायो, त्यसपछि इन्ट्रेस्ट जाग्यो, त्यसपछि अब इभ्यालुएट गर्छ र इभ्यालुएसन गरिसकेपछि सब थोक ठिक छ भने अब पहिला 10 रुपियाँको सानो एकदमै सानो किसिमको क्रिम किन्छ कि ताकि ट्रायल गर्छ। यदि यो लगायो भने इफेक्ट भयो भने राम्रो इफेक्ट देखायो भने अब हामी चाहिँ पुरै प्याकेटै किन्ने, पुरै कार्टुनै किन्ने परिस्थिति हुन्छ क्रिमहरू हो। यदि चाहिँ के अरे यदि चाहिँ त्यो ट्रायलमा कहीँ अलिकति लायो, 1 दिन लायो, भोलिबाट एकदमै ठुल्ठुलो ड्यामहरू के अरे ऱ्यासेसहरू फेला पऱ्यो भने स्किनमा त त्यहीबाट नै क्यान्सल गरिदिन्छ। भन्नुको अर्थ हो कुनै पनि कुरा हामीले एक्सेप्ट गर्नलाई 5वटा स्टेप पुरा गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला एवारनेस, पहिला जानकारी पाउनुपर्ने हुन्छ, त्यस पछाडि इन्ट्रेस्ट पाउनु पर्यो, इन्ट्रेस्ट हुनु पर्यो आफूमा, त्यस पछाडि अर्को हुन्छ इभ्यालुएट गर्छ, ट्रायल गर्छ, त्यतिसम्म एक्सेप्ट भयो भने ट्रायलबाट पनि हामीले एक्सेप्ट भयो भने लास्टमा बल्ल एडप्ट गरिन्छ है त। यो कुनै गरी कुराको परिवर्तनको एउटा बाटोहरू हो। यसको आन्सर बी नम्बर हुन्छ। अब यसमा के रहेको छ भन्दाखेरि टोटल नम्बर अफ भाइबल डेलिभरी ओन्ली कलाइज। अब 21 नम्बरको क्वेसनमा के रहेको छ भन्दाखेरि द टोटल नम्बर अफ भाइबल डेलिभरी ओन्ली कलाइज। अब जिउँदो बच्चा जन्माउनुलाई के भनिन्छ? जिउँदो बच्चा जन्माउनुलाई के भनिन्छ भन्दाखेरि यो प्यारिटी हो। सबभन्दा पहिला हामीले टर्महरू अलिकति जानकारी पाइहालौँ। के रहेछ भन्दाखेरि एउटा हुन्छ ग्राभिडा। ग्राभिडा भन्नुको अर्थ हो, अलिकति ध्यान दिएर सुन्नु, ग्राभिडा भन्नुको अर्थ हुन्छ टोटल नम्बर अफ कन्सेप्सन। कतिपल्ट तपाईँ प्रेग्नेन्सी हुनुभयो त्यति ग्राभिडा।
अब कोही 2 पल्ट 3 पल्ट 5 पल्ट प्रेग्नेन्सी भयो भने त्यो 5 वटा ग्राभिड त यदि पहिलो पल्ट प्रेग्नेन्सी भएको छ भने त्यो प्राइमरी ग्राभिडा हो। दोस्रो तेस्रोबाट जति पल्ट भयो भने त्यो मल्टी ग्राभिडा। त प्रेग्नेन्सी टोटल नम्बर अफ कन्सेप्सन कति पल्ट प्रेग्नेन्सी भयो भने प्रेग्नेन्सी हुनुलाई ग्राभिडा भनेर बुझ्न सकिन्छ। त्यस पछाडि अर्को फर्स्ट टाइम प्रेग्नेन्सी भएको छ भने त्यो प्राइमरी ग्राभिडा, सेकेन्ड थर्ड टाइम छ भने मल्टी ग्राभिडा। अहिलेसम्म प्रेग्नेन्सी नै हुन सकेको छैन भन्नाले यसलाई न्युली ग्राभिडा भनिन्छ। प्रेग्नेन्सी नै हुन सकेको छैन भने यसलाई न्युली ग्राभिडा भनेर पनि ग्राभिडा भन्नाले टोटल नम्बर अफ कन्सेप्सन, टोटल नम्बर अफ कन्सेप्सन एउटा हुन्छ प्राइमरी ग्राभिडा। प्राइमरी ग्राभिडा भने फर्स्ट टाइम कन्सिभ प्रेग्नेन्सी, फर्स्ट टाइम प्रेग्नेन्सी भएको छ भने त्यसलाई प्राइमरी ग्राभिडा। एउटा हुन्छ मल्टी ग्राभिडा, 2 or more than 2 times conceive pregnancy, 2 or more than 2 times conceive pregnancy भन्नाले मल्टी ग्राभिडा। र त्यसपछि हुन्छ न्युली ग्राभिडा। न्युली ग्राभिडा भन्नाले नेभर बिन कन्सिभ प्रेग्नेन्सी, नेभर बिन कन्सिभ प्रेग्नेन्सी। अहिलेसम्म त्यो व्यक्ति प्रेग्नेन्सी कन्सिभ गर्न सकिराखेको छैन, अहिलेसम्म प्रेग्नेन्सी कन्सिभ हुन सकेको छैन। त्यो भन्नुको अर्थ हो न्युली ग्राभिडा। यो क्वेसनहरु आइराखेको हुन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि प्यारिटीको कुराहरु गर्दाखेरि 22 हप्ता पछाडि बच्चा जन्मिन्छ। त्यो लाइभ पनि हुन सक्छ, डेड पनि हुन सक्छ। लाइभ र डेड दुईटै इन्क्लुड गर्छ। लाइभ भए पनि प्यारिटीलाई इन्डिकेट गर्छ र डेड भए पनि प्यारिटी भित्रको पार्टलाई नै। तर त्यो डेड भएर जन्मियो भने अब के रे स्टिल बर्थ भयो, बच्चा 22 हप्ता पछिको समयमा यदि बच्चा जिउँदो जन्मेको छ भने त्यही पनि प्यारिटी अन्तर्गत पर्यो। डेड भएर पनि जन्मेको छ भने त्यसलाई त्यो पनि प्यारिटी अन्तर्गत नै पर्यो। तर चाहिँ डेड जन्मेको छ भने स्टिल बर्थ भयो, लाइभ तर्फ जन्मेको छ भने त्यसलाई पारा इन्डिकेट गर्छ है त। प्यारिटी अन्तर्गत 22 हप्ता पछाडि जिउँदो बच्चा जन्मेको छ भने त्यसलाई पारा भनिन्छ। प्यारिटी अन्तर्गत यदि डेड बेबी जन्मिएको छ, 22 हप्ता पछाडि डेड बेबी जन्मिएको छ भने त्यसलाई स्टिल बर्थ भनिन्छ। यदि जिउँदो बच्चाको कुरा गर्यो भने त्यो पारा हो र त्यो पारा अन्तर्गत प्यारिटी अन्तर्गत नै यो पारा पनि पर्ने भएको हुनाले यदि जिउँदो बच्चा जन्माइराखेको छ भने भायबल प्रोडक्ट्स अफ कन्सेप्सन छ भने त्यो चाहिँ प्यारिटी अन्तर्गत पर्छ। र पारा भन्नुको अर्थ जिउँदो बच्चा जन्माउनु, लाइभ बर्न, जिउँदो बच्चा जन्माउनुलाई पारा भनिन्छ। एउटा जिउँदो बच्चा जन्माउनुलाई प्राइमरी पारा, 2 देखि लिएर 3 वटा जिउँदो बच्चा जन्माउनुलाई मल्टी पारा भनिन्छ। 4 वा 4 भन्दा बढी जिउँदो बच्चा जन्माइराखेको छ भने त्यस्तो अवस्थालाई ग्रान्ड मल्टी पारा भनिन्छ। आखिरै 4 वा 4 भन्दा बढी जिउँदो बच्चा जन्माएको छ भने 4 वा 4 भन्दा बढी जिउँदो बच्चा जन्माएको छ भने त्यसलाई ग्रान्ड मल्टिपारा भनिन्छ। र अर्को कुरा के रहेको छ भन्दाखेरि यदि
कुनै महिलाले प्रेग्नेन्सी भएको छ तर चाहिँ त्यसले जिउँदो बच्चा जन्माउन सकेको छैन। अब जस्तै प्रेग्नेन्सी त भयो तर बिचमै एबर्सन भएर गयो, स्टिल बर्थ भयो, आइयुडीहरू भयो, इन्ट्रायुटेराइन डेथ भयो। अब त्यस्तो अवस्था छ भने मदर त प्रेग्नेन्सी त भयो तर चाहिँ यसले जिउँदो बच्चा जन्माउन सकेको छैन, त्यसलाई नुल्लीपारा भनिन्छ। नुल्लीपारा, नुल्लीपारा भन्नुको अर्थ हो नेभर बीन बोर्न लाइफ बेबी, जिउँदो बच्चा जन्माउन सकेको छैन, जसलाई चाहिँ नुल्लीपारा भनेर चाहिँ बुझिन्छ। ओके, अर्को छ जेस्टेसन। जेस्टेसन अब प्रेग्नेन्सीको नाम लाने अर्को नामले जेस्टेसन भनेर पनि बुझिन्छ। पार्चुरेसन, डेलिभरी हुने प्रोसेसलाई पार्चुरेसन भनिन्छ। पार्चुरेसन भन्नाले डेलिभरी हुने प्रोसेसलाई पार्चुरेसन भनिन्छ। डेलिभरीको अर्को नाम पार्चुरेसन हो। अर्को के भन्छ भन्दाखेरि इम्युनिटी ट्रान्सफर फ्रम एन इम्युन मदर कल्ड एज, एउटा के अरे एउटा इम्युनिटी के अरे इम्युन मदर, जुन एउटा इम्युनिटी भएको मदरबाट यदि बच्चामा चाहिँ इम्युनिटी ट्रान्सफर भइराखेको छ भने त्यसलाई कुन इम्युनिटी भनिन्छ भन्दाखेरि त्यसलाई प्यासिभ नेचुरल इम्युनिटी भनेर पनि बुझिन्छ। प्यासिभ नेचुरल इम्युनिटी भनेर पनि बुझिन्छ। प्यासिभ नेचुरल इम्युनिटी भनेर पनि बुझिन्छ। अब यसलाई इम्युनिटी च्याप्टरको विशेष जानकारी चाहिँ तपाईँले मेरो भिडियोमा पनि पाउन सक्नुहुन्छ। भिडियो युट्युबमा सर्च गर्नु होला राधेश्याम ठाकुर भनेर, त्यहाँ पनि तपाईँले भेट्न सक्नुहुन्छ। त्यसको भिडियो नै कम्प्लिट रूपमा राखिएको छ इम्युनिटीको। तर पनि अलिकति यहाँ जानकारी पाइहाल्नु के रहेछ भन्दाखेरि अब यसको चाहिँ अब कम्प्लिट भिडियो, यसको विशेष जानकारी तपाईँहरू चाहिँ भिडियोबाट पाउनु होला। त्यो युट्युबमा राखिएको छ, राधेश्याम ठाकुर भनेर चाहिँ सर्च गर्नु होला, त्यसमा आउँछ फेस र त्यसमा सर्च गर्नुको। अर्को कुरा के रहेको छ भन्दाखेरि इम्युनिटी दुई टाइपको हुन्छ, एउटा नेचुरल र एउटा हुन्छ एक्वायर्ड। नेचुरल र एक्वायर्ड। नेचुरल भन्नाले यो आफै आउने हो, एक्वायर्ड भन्नाले यो बाहिरबाट कुनै अर्को व्यक्तिबाट अथवा कुनै अर्को म्याटर्सबाट आउने हो। नेचुरल भन्नाले आफै तरिकाले आउने हो र यो अर्कै बाहिरबाट आउने, जहाँबाट आओस्। अब यहाँ हेर्नुहोस् के रहेछ भन्दाखेरि र एक्वायर्ड इम्युनिटीमा एउटा हुन्छ एक्टिभ इम्युनिटी र एउटा हुन्छ प्यासिभ इम्युनिटी। एक्टिभ इम्युनिटी र प्यासिभ इम्युनिटी। एक्टिभ इम्युनिटी भन्नाले यस्तो इम्युनिटी जुन आफै बनाएको छ, आफै बडीले बनाएको छ भने त्यो एक्टिभ इम्युनिटी हो। प्यासिभ इम्युनिटी भन्नाले अरूको बडीबाट हामीले चाहिँ पाइराखेको छ। एक्टिभ इम्युनिटी भन्नाले आफ्नै बडीले बनाएको छ त्यो इम्युनिटी, आफ्नै बडीले, अरूको कुनै रेस्पोन्स छैन यसमा, आफ्नै बडीले बनाएको छ, त्यो भन्नुको अर्थ एक्टिभ इम्युनिटी हो। र एउटा हुन्छ प्यासिभ इम्युनिटी जुन अरूको व्यक्तिबाट हामी चाहिँ पाउँछौँ। र यो एक्टिभ इम्युनिटी पनि दुई तरिकाको छ, एउटा नेचुरल र एउटा आर्टिफिसियल। यो एउटा नेचुरल र आर्टिफिसियल, नेचुरल र आर्टिफिसियल। अब नेचुरल भन्नाले कस्तो भयो भन्दाखेरि नेचुरल इम्युनिटी कस्तो हो, अब यहाँ ध्यान दिनु। कुनै व्यक्तिलाई चिकन पक्स एकपल्ट लाग्यो भने रि गरेर लाग्दैन, कुनै व्यक्तिलाई मिजास एकपल्ट लाग्यो भने रि गरेर मिजास लाग्दैन। किन लाग्दैन? किनभने त्यो हाम्रो बडीले नेचुरली तरिकाले भाइरसको विरुद्धमा, जुन भाइरस हाम्रो बडीमा एकपल्ट आइसक्यो त्यसको विरुद्धमा अलवेज यो हाम्रो बडीभित्रमा त्यसको एगेन्स्टमा एन्टिबडी बनाएर राखिसकेको हुन्छ। यो भन्नुको अर्थ नेचुरल इम्युनिटी हो। यो बडीले आफैले बनाएर तयार पारेर राखेको हुन्छ। जस्तै यहाँ हेर्नु, यो अब सब क्लिनिकल इन्फेक्सनहरू, क्लिनिकल इन्फेक्सन, सब क्लिनिकल इन्फेक्सनहरूको कुरा गर्दाखेरि अर्को कुरा के हुन्छ, सब क्लिनिकल इन्फेक्सन जस्तै अब चिकन पक्सहरू भयो, कुनै किसिमको इन्फेक्सनहरू भयो, तर त्यसको विरुद्धमा हाम्रो बडीले एन्टिबडी तयार पारेर राखेको छ। यो नेचुरली तरिकाले भयो। कुनै अब भाइरस हाम्रो बडीभित्र पस्यो, त्यसको एगेन्स्टमा हाम्रो बडीले अब एन्टिबडी तयार पार्यो। अब अर्को कुरा के रहेछ, आर्टिफिसियल तरिकामा। आर्टिफिसियल तरिकामा पनि अब जस्तै भ्याक्सिनेसन, हाम्रो बडीमा मिजल्सको भ्याक्सिन दिइसकेपछि बल्ल चाहिँ हाम्रो बडीले चाहिँ अब भ्याक्सिन बनाउँछ, सरी एन्टिबडी बनाउँछ।
जबसम्म भ्याक्सिन दिएको हुँदैन तबसम्म चाहिँ यसले चाहिँ हाम्रो बडीले बनाउने वाला परिस्थिति हुँदैन। यो भ्याक्सिनेसन गर्नु भन्नुपर्दा आर्टिफिसियल तरिकाले अरूको बडीबाट हामी चाहिँ भ्याक्सिन तान्छौँ, के अरे त्यो भ्याक्सिन जुन बनेको हुन्छ त्यसलाई, र त्यसले चाहिँ हाम्रो बडीमा इन्जर्ट गरिसकेपछि बल्ल चाहिँ अब हाम्रो बडीले चाहिँ त्यसलाई प्रिपेयर गर्छ। हुन चाहिँ यो एक्टिभ नै भयो, हाम्रो बडीले नै तयार पार्नु, तर के को उक्साहटमा त बाहिरको म्याटर्सको उक्साहट, अरूको म्याटरको उक्साहट। त्यस कारणले गर्दा यसलाई आर्टिफिसियली तरिकाले पनि भन्छ। भ्याक्सिनेसन गर्नु भन्नुपर्दा आर्टिफिसियली इम्युनिटी अन्तर्गत आउँछ। त एक्वायर्ड एक्टिभ आर्टिफिसियल इम्युनिटी भनेर पनि बुझिन्छ। अब चाहिँ यसमा कस्तो रहेछ भन्दाखेरि प्यासिभ इम्युनिटी। यो त त्यो एक्टिभ अब हाम्रो बडीले अब बनाएर राखेको हुन्छ, हाम्रो बडीले अब बनाउँछ। अब प्यासिभ इम्युनिटीमा के गर्छ भन्दाखेरि बाहिरबाट नै इम्युनिटी पठाउँछ, बाहिरबाट नै एन्टिबडी दिन्छ। अब जस्तै यहाँ कुनै मदर टु चाइल्ड ट्रान्सफर, अब कुनै आमाबाट प्लासेन्टा थ्रु बच्चामा ट्रान्सफर भयो, ब्रेस्ट फिडिङबाट इम्युनिटी प्रदान हुनु, त्यो मदरकोबाट इम्युनिटी बच्चामा ट्रान्सफर भएको छ। यो नेचुरली तरिकाले भएको छ। यसमा पनि प्यासिभमा पनि नेचुरल र आर्टिफिसियल हुन्छ, नेचुरल र आर्टिफिसियल हुन्छ। यसमा के हुने भन्दाखेरि अब प्यासिभको कुरा गरिरहेको छु। प्यासिभ इम्युनिटीमा पनि दुई तरिकाको हुन्छ, एउटा नेचुरल र एउटा आर्टिफिसियल। नेचुरल र आर्टिफिसियल। नेचुरलमा अब कुनै आमाबाट बच्चामा अब चाहिँ प्लासेन्टा थ्रु चाहिँ इम्युनिटी प्रदान हुन्छ। तो मदर टू चाइल्ड ट्रान्समिसन, प्लासेन्टल अब मदर टू चाइल्ड ट्रान्समिसन, यसलाई भर्टिकल ट्रान्समिसन पनि भनेर भनिन्छ। भर्टिकल ट्रान्समिसनबाट जति इम्युनिटीहरू पाइन्छ नि सबै नेचुरल इम्युनिटी अन्तर्गत पाइन्छ। मदरबाट बच्चामा, अब मदरमा बनिसकेको हुन्छ एन्टिबडी र त्यो चाहिँ अब बच्चामा ट्रान्सफर हुन्छ। यो त नेचुरली तरिकाले ट्रान्सफर हुने भयो, प्लासेन्टा मार्फत ट्रान्सफर भएर हुन्छ। मदरमा बनेको ब्रेस्ट फिडिङ जुन हुन्छ त्यो चाहिँ बच्चाले खान्छ, त्यो त्यसमा धेरै किसिमको एन्टिबडीहरू पाइरहेको हुन्छ। त्यसले बच्चाले बनाउनु होइन, त्यो मदरको बडीमा बनेको हुन्छ र त्यो ट्रान्सफर चाहिँ बच्चाको बडीमा हुन्छ। इट मिन्स यो त प्यासिभ तरिकाले भयो, प्यासिभ इम्युनिटी भयो, तर चाहिँ नेचुरली तरिकाले बच्चाको बडीमा जाँदो। र आर्टिफिसियल तरिकाले हेर्दाखेरि अब आर्टिफिसियल कस्तो भयो भन्दाखेरि एन्टिसेरमहरू जुन हामी चाहिँ दिन्छौँ, अथवा अर्को एन्टी ऱ्याबिज भ्याक्सिनहरू, एन्टी भेनम, एन्टी स्नेक भेनम जुन यो चाहिँ अलवेज बनेको हुन्छ, त्यो के अरे बाहिरबाट बनाएको हुन्छ र त्यो चाहिँ बनाएको के अरे जुन एउटा हुन्छ नि म्याटर्स भ्याक्सिन, त्यो चाहिँ हाम्रो बडीमा इन्जर्ट गर्छ। त्यो भन्नुपर्दा आर्टिफिसियल प्यासिभ त प्यासिभ हो, तर चाहिँ आर्टिफिसियल तरिकाले आर्टिफिसियल प्यासिभ एक्वायर्ड इम्युनिटी अन्तर्गत पर्दछ। भन्नुपर्दा कुनै मदरबाट बच्चामा यदि इम्युनिटी ट्रान्सफर गरिरहेको छ त्यो कुन टाइपको हो? नेचुरल प्यासिभ एक्वायर्ड इम्युनिटी, नेचुरल प्यासिभ एक्वायर्ड इम्युनिटी है त, नेचुरल प्यासिभ एक्वायर्ड इम्युनिटी है त। त्यस पछाडि अर्को कुरा के रहेको छ भन्दाखेरि द फर्स्ट स्टेप अफ काउन्सिलिङ इज फाइन्डिङ द सिचुएसन। द फर्स्ट स्टेप अफ काउन्सिलिङ इज फाइन्डिङ द सिचुएसन कस्तो रहेको छ भन्दाखेरि कुनै पनि अवस्थामा कुनै पनि गाउँको अथवा समाजको समुदायको यदि स्थिति पत्ता लगाउनु पर्यो भने सबभन्दा पहिला के गर्नुपर्छ? कुनै किसिमको ठाउँमा कसैलाई काउन्सिलिङ गर्नु पर्यो भने सबभन्दा पहिला के गर्ने भन्दाखेरि त्यो कुराहरू आफूलाई गरिएको छ। त सबभन्दा पहिला हामीले के जानकारी पाउनुपर्ने हुन्छ भन्दाखेरि कुनै पनि ठाउँमा जानुपर्दा कुनै किसिमको जानकारी पाउनु पर्यो भने त्यहाँ भएको लोकल मान्छेहरूसँगको सम्बन्धित राखेर त्यहाँको गुड रिलेसनसिप पहिला कायम गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल त्यो मान्छेहरूले चाहिँ त्यहाँको बारेमा हामीले चाहिँ जानकारी प्रोपर तरिकाले दिने। यदि गुड रिलेसनसिप तपाईँले काम गर्न सक्नु भएको छैन भने त्यहाँको प्रोपर सिचुएसन पत्ता लाग्न सक्ने अवस्था हुँदैन। त्यसमा सबभन्दा पहिला के भनेको छ भन्दाखेरि फर्स्ट स्टेप अफ काउन्सिलिङ इज, सबभन्दा पहिला हामीले त्यहाँ लोकल व्यक्तिहरूसँग त रिलेसनसिप कायम गर्नुपर्ने हुन्छ। रिलेसनसिप कायम गरिसके पछाडि बल्ल अब चाहिँ नर्मल सिचुएसन चाहिँ हामीले पत्ता लगाउनु पर्ने अवस्थाहरू हुन्छ।
त सबभन्दा पहिला यसको बिल्डिङ ए गुड रिलेसनसिप एन्ड ट्रस्ट, एक अर्कोमा एकदमै राम्रो रिलेसनसिप कायम गर्नु पर्यो। र अर्को कुरा के हुन्छ भन्दाखेरि एक अर्कोमा विश्वासको कुराहरू पनि हामीले चाहिँ जानकारी दिनु पर्यो। अब जस्तै अब गइराखेको छ भने कुनै समाजमा के अरे जनकपुरमा अब कुनै किसिमको हामीले रिसर्च गर्नु पर्यो, कम्युनिटी डायग्नोसिस गर्नु पर्यो भने यहाँको लोकल जुन लिडरहरू हुन्छ त्योसित तत्काल तपाईले कोअपरेट गर्नु पर्यो कि तपाईँ यहाँको अवस्था कस्तो छ, तपाईले एक अर्कोको बिचमा विश्वास कायम गर्नु पर्यो कि हामीले चाहिँ राम्रो तरिकाले काम गर्छौँ तपाईँको समुदायमा आएर। र त्यसको बारेमा चाहिँ प्रोपर किसिमको पत्ता लगाउनु पर्ने हुन्छ है त, बिल्डिङ अ गुड रिलेसनसिप एन्ड ट्रस्ट। ओके, अर्को कुरा छ सबभन्दा यसको आन्सर बिल्डिङ अ गुड रिलेसनसिप एन्ड ट्रस्ट। यो बिल्डिङ अ गुड रिलेसनसिप ट्रस्ट मतलब एक व्यक्तिले अर्को व्यक्तिसँग सम्बन्ध कायम राखिसकेपछि बल्ल फाइन्डिङ द सिचुएसन। पहिला हामी रिलेसनसिप कायम गरेर त्यसपछि सिचुएसन पत्ता लगाउनु। बिना रिलेसनसिपको सिचुएसन पत्ता लाग्न धेरै गाह्रो हुन्छ, त्यसको कारणले गर्दा पहिला रिलेसनसिप कायम गर्नु पर्यो। अर्को कुरा के रहेको छ भन्दाखेरि द मेजर कजेज अफ मालन्युट्रिसन इन नेपाल इज ल्याक अफ। नेपालमा सबभन्दा बढी के कारणले गर्दा मालन्युट्रिसन हुँदो रहेछ भन्दाखेरि प्रोटिनको कमीले गर्दा। नेपालमा सबभन्दा बढी के कारणले गर्दा कमी हुँदो रहेछ भन्दाखेरि प्रोटिनको कमीले गर्दा मालन्युट्रिसन हुने गर्छ। जस्तै मरासमस, क्वासिवरको यो सबै के हो, PM प्रोटिन एनर्जी मालन्युट्रिसन। यदि प्रोटिन अप्सनमा नभएको भए के हुन्थ्यो होला, प्रोटिन अप्सनमा नभएको अवस्थामा इनर्जी सबभन्दा पहिला चोइस प्रोटिन, त्यस पछाडि इनर्जी भन्नाले अब कार्बोहाइड्रेटको फ्याटहरूको कुराहरूमा कमी आउँछ। अर्को कुरा के रहेछ भन्दाखेरि भिटामिन्सहरूको त्यति मात्रामा कमी नै भएको हुँदैन, कमी हुन चाहिँ हुन्छ तर चाहिँ त्यति मात्रामा। सबभन्दा मेजर कारण के रहेछ भन्दाखेरि प्रोटिनको कमी। अर्को कुरा धनुष्टङ्कार सामान्यतया सङ्क्रमण अवधि कति हुन्छ, टिटनसको सबभन्दा सङ्क्रमण अवधि भन्नाले इन्क्युबेसन पिरियड कति हुँदो रहेछ भन्दाखेरि 3 देखि लिएर 21 दिन। कति दिन हुँदो रहेछ भन्दाखेरि 3 दिनदेखि लिएर 21 दिन। अर्को छ 7 देखि लिएर 14 दिन। 7 देखि लिएर 14 दिन यो कसको इन्क्युबेसन पिरियड, मिजल्सको 7 देखि लिएर 14 दिन इन्क्युबेसन पिरियड। र स्मल पक्सको इन्क्युबेसन पिरियड पनि 7 देखि लिएर 14 दिन हुन्छ। स्मल पक्स जुन इराडिकेसन भइसकेको छ हाम्रो संसारबाट त्यसको पनि इन्क्युबेसन पिरियड 7 देखि 14 दिन थियो। र 10 दिनदेखि लिएर 2 वर्ष यो कालाजारको इन्क्युबेसन पिरियड हो। कालाजारको इन्क्युबेसन पिरियड 10 दिनदेखि लिएर 2 वर्षसम्म हुन्छ। र टिटनसको इन्क्युबेसन पिरियड 3 दिनदेखि लिएर 21 दिन। अर्को कुरा के रहेछ भन्दाखेरि अल आर द वाटर बोर्न डिजिज एक्सेप्ट सबै वाटर बोर्न डिजिज हो, कुन चाहिँ होइन। त यसमा के रहेको छ भन्दाखेरि भाइरल ग्यास्ट्रोइन्टेराइटिस। अब यो चाहिँ वाटर बोर्न डिजिज हो जुन हामी चाहिँ कन्टामिनेटेड वाटर युटिलाइज गर्छौँ, त्यसबाट चाहिँ भाइरल ग्यास्ट्रोइन्टेराइटिस हुन सक्ने हुन्छ। बच्चाहरूमा सबभन्दा बढी अब डायरियाहरू पनि गराउने भन्दाखेरि ग्यास्ट्रोइन्टेराइटिस भयो, त्यसपछि डायरियाहरू हुन सक्ने सम्भावना बढी हुन्छ, जुन चाहिँ रोटा भाइरसले गराउने। त्यो भनेको भाइरसबाट यो सबभन्दा यो वाटरबाट नै हुने भयो। कन्टामिनेटेड वाटर युटिलाइज गरेपछि भाइरल ग्यास्ट्रोइन्टेराइटिस हुन सक्ने सम्भावना हुन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि हेपाटाइटिस बी वाटर बोर्न डिजिज होइन। यो केबाट सर्ने रहेछ भन्दाखेरि यो चाहिँ मेन सेक्सुअली रुटबाट र कन्टामिनेटेड ब्लडबाट। एफेक्टेड पर्सनको सेक्सुअली सम्बन्ध राख्यो, एफेक्टेड पर्सनहरूकोबाट सम्बन्ध राख्नुभयो भने हेपाटाइटिस बी लाग्न सक्ने सम्भावना बढी हुन्छ। र त्यस पछाडि अर्को कुरा छ भन्दाखेरि यो चाहिँ वाटर बोर्न डिजिजबाट बाहिरको कुरा हो। यो चाहिँ हेपाटाइटिस बी को रुट सेक्सुअली सम्बन्धबाट अथवा कन्टामिनेटेड ब्लडबाट सर्न सक्ने सम्भावना बढी हुन्छ अथवा भर्टिकली पनि ट्रान्सफर हुन सक्ने हुन्छ। र यो सिजेलोसिस, यो डिसेन्ट्रीको सिजेलाबाट पनि, सिजेला ब्याक्टेरिया हो, यो चाहिँ वाटर बोर्न डिजिज अन्तर्गत पर्ने भयो। र अर्को छ स्टाफाइलोकोकल फुड पोइजनिङ। स्टाफाइलोकोकसबाट फुड पोइजनिङ हुन सक्ने सम्भावना बढी हुन्छ, जुन चाहिँ सबभन्दा बढी कमन जुन हामी चाहिँ बासी भात युटिलाइज गर्छौँ त्यसमा चाहिँ बढी सम्भावना हुन्छ कि त्यहाँबाट स्टाफाइलोकोकल फुड पोइजनिङ हुन सक्ने हुन्छ है त। आजको लागि हामी चाहिँ यहीसम्म क्लोज गर्छौँ र भोलि यही टाइममा 6 बजेबाट फेरि पुनः भेट्नेछौँ। नमस्ते, धन्यवाद।